फेसबुकबाट तपाईले थाहा पाउन सक्नुहुन्छ तपाईको इन्टरनेट स्पिड कस्तो छ भनेर। हो साथीहरु, तपाईले सही सुन्नुभयो। तपाईको फेसबुकबाट तपाईले सजिलैसँग थाहा पाउन सक्नुहुन्छ तपाईको इन्टरनेट एक्सेस कतिको दरो छ, कतिको राम्रो छ, स्पिड कतिको छ, यो सबै थाहा पाउन सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा पहिला तपाई फेसबुक एकाउन्टमा जानुपर्ने हुन्छ। फेसबुक तपाईको मोबाइलमा रहेको फेसबुक एकाउन्टमा जानु होला। फेसबुक एकाउन्टमा गइसकेपछि तपाईको यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र यदि हाम्रो यस च्यानललाई अझसम्म सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु होला र यो भिडियोलाई अझसम्म लाइक गर्नुभएको छैन भने लाइक पनि गर्नु होला। यसपछि तपाईको यो प्रोफाइलको अप्सन रहेको छ, यो प्रोफाइलको अप्सनमा जानु होला। त्यसपछि यहाँ तलपट्टि स्क्रोल गर्नु होला। यहाँ स्क्रोल गरिसकेपछि सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन रहेको छ, यसमा टच गर्नु होला। त्यसपछि चाहिँ वाइफाई एन्ड कुलर परफर्मेन्स भनेर लेखेको छ, यसमा चाहिँ टच गर्नु होला। त्यसपछि तपाईको यस्तो प्रकारको इन्टरफेस खुल्नेछ। चेक योर करेन्ट स्पिड भनेर रहेको छ, यो तलपट्टि यसलाई चाहिँ टच गर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ योर स्पिड इज एक्सलेन्स भनेर लेखेको छ। मेरो वाइफाई कनेक्सन एकदमै स्पिड रहेको छ, राम्रो रहेको रहेछ। यदि तपाईको कस्तो छ यो हेर्न चाहनुहुन्छ भने तपाईले यहाँबाट सजिलै हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईको वाइफाई स्पिड पनि तपाईको इन्टरनेट स्पिडहरु सबै यहाँबाट सजिलैसँग हेर्न सक्नुहुन्छ। र यदि तपाईले फेसबुक लाइट चलाउनुहुन्छ भने फेसबुक लाइटलाई अन गर्नु होला। फेसबुक लाइटलाई ओपन गरिसकेपछि तपाईको यहाँ 3 डट रहेको छ, यो 3 डटलाई टच गर्नु होला। त्यसपछि यहाँ तलपट्टि देख्न सक्नुहुन्छ वाइफाई एन्ड कुलर परफर्मेन्स भनेर लेखेको छ, यसमा टच गर्नु होला। यसमा टच गरिसके योर कनेक्सन भनेर लेखेको छ, यसमा टच गर्नु होला। त्यसपछि चाहिँ तपाईकोमा यहाँ देख्न सक्नुहुन्छ यसरी देखाएको छ तपाईको एक्सलेन्स कस्तो छ र भेरी गुड कस्तो गुड छ कि भेरी गुड छ, यहाँ सम्पूर्ण डिटेल लेखेको छ। यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ यसलाई तपाईको स्पिड हेर्न सक्नुहुन्छ। तपाईको एरियाको चाहिँ यहाँ मजाले लेखेको छ, तपाई कहाँ बस्नुहुन्छ तपाईको एरियाको चाहिँ तपाईको यहाँ मजाले लेखेको हुन्छ, थाहा पाउन सक्नुहुन्छ। तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा हामी यस्तै भिडियोको साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्ते, तपाईको दिन शुभ रहोस्। जय नेपाल।